Namo tassa bhagavato arahato samma sambuddhassa. Namo tassa bhagavato arahato samma sambuddhassa. Namo tassa bhagavato arahato samma sambuddhassa. Esa dharma television heriran bhayeka sampurna darshakharuma maitrimay kamna gardachu. आजको दिन यहाँहरुको सुखमय रहोस् आनन्द होस् निरोगी होस् म स्वयं स्थित चमती भित्र श्रद्धा कृति बिहारबाट श्रद्धाचारी गुरुमा बोल्दै छु आज म यहाँहरुको अगाडि बुद्ध जीवनीका केही पारम्परिक सम्बन्धी कुरा राख्दै छु यस बुद्ध जीवनी कार्यक्रम भित्र पारम्परिकता को कुरा पारिमिता एक शब्द नै महत्त्वपूर्ण हो पारिमिता भन्नु पनि अति महत्त्व हो जीवनको हरेक पाइलामा दृश्य अदृश्य रूपमा पारिमिताले भूमिका खेलिराखेको हुन्छ होला कुनैले धेरै धेरै पारिमिता पुण्य कर्म गर्नुहुन्छ भने कसैले थोरै मात्र पनि पारिमिता पुण्य गर्नुहुन्छ कोही कोही होला पारिमिता सम्बन्धी केही वास्तै नगर्ने तर पारिमितासँग हाम्रो जीवन अति सम्बन्ध छ पारिमिताले नै जीवनलाई महान स्थानमा पुर्याउँछ व्यक्ति व्यक्तिमा भावना एक व्यक्तिले अर्को व्यक्तिप्रतिको सम्बन्ध अनि जीवनका हरेक पाइला पाइलाका कुराहरू यी पारिमिताले सजाइराखेको हुन्छ मानवीय जीवनमा हामी मात्र होइन कतिपय महामानव हुनुहुन्छ कतिपय मानवबाट पनि अति महत्त्वपूर्ण व्यक्तिहरू हुनुहुन्छ दान शील भावनाले सुशोभित व्यक्तिहरू हुनुहुन्छ उहाँलाई नै हामीले एक महान व्यक्तिको रूपमा लिन सक्छौँ हो नेपाल पुत्र सिद्धार्थ गौतम बुद्ध एक मानव हुनुहुन्छ तर पनि उहाँले आफू बौद्धिक ज्ञान प्राप्त गर्नु भइसकेपछि क्लेशबाट निर्मूल हुन भइसकेपछि उहाँ महामानव हुनुभयो अरहन्त हुनुभयो त्यसैले मानवीय रूपमा चेतनाको एकदम ठुलो भूमिका छ चेतना हरेक मानवसँग गाँसेको कुरा हो मानवतामा चेतनाले भूमिका खेल्छ अनि थरी थरीका संस्कारहरू बन्छन् ती संस्कारहरूकोबाट नै कर्म र कर्मको फल बगिराख्नु परेको हुन्छ कर्म र कर्मको फल आउँछन् चेतना ले पनि थरथरीको रूप लिन्छन् कहिले लोभ चेतना द्वेष चेतना मोह चेतना यस्तै थरथरीका चेतना सँगसँगै यो अभिमान चेतना हुन्छन् यो भयो मानवीय जीवनमा असल कुरा होइन खराब कुरा यसले राम्रो बाटोमा लाँदैन दुर्गतिमा लान्छन् तर हाम्रै यो चेतनाको मन मन्दिरभित्र मैत्री करुणा उपेक्षा जस्ता असल चेतनाहरू छन् यी चेतनाहरूले मानवतालाई आफू को हुने रूप देखाइराख्छन् र यो यी चेतनाहरूको कार्यले गर्दा असल कर्म बन्छ असल कर्मको अर्थ नै ब्रह्मलोकमा पुग्छन् सुखिता भोटमा पुग्छन् चेतना मात्रै भनेर पनि हुँदैन चेतना उपचार गर्न पनि चेतनालाई ठाउँमा ल्याउन पनि चेतनालाई सही बाटोमा लान पनि
एक कर्म संस्कारको फल हुन्छ। त्यसैले भन्छन् चेतना मात्र होइन कि चेतनालाई पनि हामीले अँगाल्नुपर्छ, सँगाल्नुपर्छ, सही बाटोमा लानु सक्नुपर्छ। यसको जस्तै ड्राइभरले ड्राइभिङ गरेर गाडीलाई कहाँ कहाँ लान्छन् भन्ने जस्तै हामी पनि हाम्रो चेतनालाई आफैले मोड्याएर सही बाटोमा लान सकिन्छ। भन्छन् मान्छेले म त दान गर्छु, यता गर्छु, उता गर्छु इत्यादि कुता कुराहरू भन्नुहुन्छ, तर सामान्य दान गरेकोलाई नै पारमिता भन्दैन। हामीले यहाँ जुन पारमिताको शब्दलाई केलाएर बसिरहेछौँ, पारमिता जीवनको एक राम्रो मुख्य अङ्ग हो भनिराखेछौँ। पारमिताबाट नै हामीले कर्म र कर्म संस्कार बनिराखेको छ, बनाइराखेको छ। कर्म संस्कार अन्तर्गत नै कर्मको फलबाट नै हामीले पारमिता भोगिराखेको छ। त्यसैले सामान्य दानलाई पारमिता भन्दैन, तर पारमिता बन्न त्यति गाह्रो पनि छैन, सजिलै छ। यस्तै क्रममा जुन भगवान् तथागत बुद्ध हुनेले उहाँहरूको चेतना कस्तो हुन्छ भन्दाखेरि उहाँहरूको कामना नै लोकलाई फाइदा हुने काम गरौँ, लोकलाई भलो गरौँ, श्रद्धापूर्वक काम गरौँ र अरूलाई हित गरौँ भन्ने भावना हुन्छ। सबैप्रति करुणा मैत्री चित्त राखेर शीलबाट सुशोभित भएर एक अनमोल व्यक्ति बन्न सक्नुहुन्छ। यति मात्र होइन, अनमोल व्यक्ति यसरी होइन, कामले, पारमिताले, भावनाले, हरेक पाइला पाइलाले। हुन त पारमिता बनलाई चरिया पितक अर्थकथा अनुसार नै भन्ने हो भने तृष्णा मान दृष्टि नभएकाहरूलाई होइन र क्लेशबाट पनि निर्मूल भएकाहरू जुन तृष्णा मान यी क्रोध यी भावनाहरूलाई हटाएर निक्लेस भएर करुणालाई अँगालेर कौशल्यतापूर्वक हुनु नै एक पारमिताको पारमी अङ्ग हो। दानशील पारमिता त त्यसको मुख्य पाइला नै भयो। जोसँग दानशील भावनाको भावना पुरा हुन्छ उसले पारमितामा पाइला टेक्न सक्छ। पारमिता हुनलाई नै करुणा र ज्ञानको अति आवश्यक छ। करुणा र ज्ञान बिना पारमिता पुरा हुन सक्दैन। जसले यी पारमिताहरू पुरा गर्नुहुन्छ उहाँहरूलाई नै हामी महापुरुष भनिन्छ, महापुरुषमा गनिन्छ। ताकि एक सिद्धार्थ कुमार राजकीय दरबारमा बस्नुभएर 29 वर्षमा गृहत्याग गर्नुभएर पनि उहाँले 6 वर्षसम्मको कठोर तपस्यापछि पारमिता पूर्ण गर्नुभयो, 10 पारमिता अनि अर्को परमर्थ पारमिता उपपारमिता गरी 30 महान पारमिताहरू पुरा गर्नुभयो। हो, उहाँ व्यक्ति एक मानव भएर पनि यी क्लेश निर्मूल भएर अरहन्त भएर उहाँ महामानव बन्नुभयो। उहाँको पूर्वजन्मको कर्म र कर्मफल अनि पूर्वजन्मका राम्रा राम्रा संस्कारहरू साँच्चै नै उहाँ सुमेध ऋषिको जुनीमा नि अमरावती नगरमा नि उहाँले दीपङ्कर बुद्धबाट बुद्ध हुने जहाँ प्रेरणा आशीर्वाद पाउनुभएको थियो त्यतिखेर नै उहाँ बुद्ध भएर अरहन्त भएर हुन सक्ने व्यक्ति हो। पारमी पुरा गरेर जुन दिन आजभन्दा पनि 4 लाख असङ्ख्य कल्प, 4 असङ्ख्य कल्प, 1 लाख कल्पसम्म पनि उहाँले अगाडि वर्षको कुरा गर्ने
अगाडि वर्षको कुरामा ध्यान राख्नु होले हो भने हामीले त्यतिखेर नै उक्त सुमेध ऋषिले अरहन्त प्राप्त गरेर पारमी पुरा गर्न सक्ने हो. तर पनि उहाँले म मात्रै अरहन्त भएर के गर्ने, म एकजना मात्रै उद्धार भएर के गर्ने, मैले त बहुजन हिताए बहुजन सुखाएको लागि सम्पूर्ण व्यक्तिको पीडामा परेकाहरूलाई उद्धार गर्न आवश्यक छ भन्नुभएर चार असङ्ख्य एक लाख कल्पपछि मात्रै सुद्धोधन महाराजको शाक्य कुलमा जन्मन भएर बुद्ध हुनुभएको हो. त्यसैले हामीहरू उहाँप्रति अति नै आभारी हुनेछौँ, अति नै कृतज्ञ हुनेछौँ, किनभने हामीले आज आएर उहाँको यस्तो प्रयास कथनबाट आज आएर हामीले बुद्ध वचन सुन्न पाएँ, त्रिपिटक जस्तो महान शिक्षाहरू प्राप्त गर्न पाएँ, बुद्धको थरथरीका शिक्षाहरू प्राप्त गर्न पाएँ. साँच्चै बुद्ध व्यक्ति भेट्न नपाए तापनि तथागत शास्त्रको भगवान् बुद्धको शिक्षा अनुरूपका बुद्ध वचनहरू परित्राणहरू महापरित्राणहरू उहाँका सत्य वचनले सजिएका त्रिपिटकका हरेक खण्डहरूलाई अध्ययन गर्न पाएँ. त्यसैले बुद्ध वचन अति महत्त्वपूर्ण कुरा हो. बुद्ध वचन सानो कुरा होइन, अति महत्त्वपूर्ण छ. त्यसैले नै हामीले आफ्नो जीवनमा के गर्ने, कसो गर्ने, कसरी आफू असल मान्छे बन्ने भन्ने कुरामा यही कुरा आउँछन् कि पारमिता पुरा गर्न के गर्छु र के गर्दैन भन्ने कुरा. साँच्चै हो भने त्याग नभइकन कुनै कुरा बन्दैन. त्यागका साथ निष्कामता, परोपकारी र तपस्या, अनि त्यस्तै गरेर त्यागको थरीथरी भूमिका पनि हुन्छन्. त्याग भावना जीवनमा 24 घन्टामा हरेक समय नै यो त्याग भावनाले हामीले भूमिका खेलिराखेको हुन्छ. आफ्नो मनभित्र त्याग द्वेष लोभले ठाउँ लिएको हुन्छ, तर हामीले आफ्नो कर्म संस्कार राम्रो बनाउने र पूर्व कर्म संस्कार राम्रो छ भने त्याग भागले जितिहाल्छन्. हामीले छिनछिनमै त्यागका भावनालाई जुटाउनुपर्छ आफ्नो जीवनमा, तब हामीले राम्रो राम्रो कार्यहरू गर्न सकिन्छ, यसको प्रतिफल आफूले सही काम गर्न सकिन्छ, सही कर्ममा लाग्न सकिन्छ. त्यसैले भन्छन् तथागत सिद्धार्थ गौतम बुद्ध एक महान व्यक्ति हुनुहुन्छ, महामानव हुनुहुन्छ. उहाँले मात्रै चाहनुभएको भए चार असङ्ख्य एक लाख कल्प अगाडि नै दीपङ्कर बुद्धको सामुने उहाँले जुन दिन बुद्ध हुने प्रेरणा पाउनुभयो, जुन दिन बुद्ध हुने आराधना पाउनुभयो, जुन दिन बुद्ध हुने आशिष पाउनुभयो, त्यही दिन नै अरहन्त हुन सक्ने हो, क्लेश निर्मूल हुन सक्ने हो. तर पनि सर्वसाधारणको प्रति करुणा मैत्री राखेर उपेक्षा भावना राख्नु भएर पछि मात्रै आजभन्दा 2600 वर्ष अगाडि मात्रै सिद्धार्थ कुमार 6 वर्षको तपो ध्यानपछि बोधि वृक्ष मुनि बुद्ध हुनुभएको थियो. हो, तथागत बुद्धको सत्य वचनले नै आज हामी हरेक काममा ती शब्दबाट प्रेरणा सहित सहयोग लिन सकिन्छ. हुन त सुमेध ऋषिको ऋषिले दीपगढ बुद्धसँग अरहन्त हुने सक्ने हो, तर पनि उहाँको एकमात्रै भावना बहुजन हिताए बहुजन सुखाए. यसरी पारमिता र व्यक्तिसँग सम्बन्ध हुँदाहुँदा तथागत सम्यक सम्बुद्ध गौतम बुद्धले आफ्नो जीवनमा 10 पारमिता, परमत्थ पारमिता,
उपपारमिता सहित 30 पारमिताहरू पूर्ण गर्नुभएको देखिन्छ। त्यसैले नै भगवान बुद्धलाई एक दार्शनिक भन्छन्, एक क्रान्तिकारी व्यक्ति भन्छन् र शान्तिको नायक पनि हुन्छन्, विश्वकै ज्योति भन्छन्। हुन त उहाँलाई लाइट अफ एसिया पनि भन्छन्। त्यसैले नेपाल पुत्र सिद्धार्थ गौतम बुद्ध एक महान व्यक्ति हुनुहुन्छ। बुद्ध प्रत्येक बुद्ध अनि प्रत्येक बुद्धहरू अरहन्त नै हुन्छन्। यसरी दशक कुशल कार्य, दशक गुण धर्मलाई लिएर हामीले बौद्ध साहित्यमा धेरै कुराहरू अध्ययन गर्न सकिन्छ। यी कुराहरू दशक गुणका कुराहरू, पारमिका कुराहरू, एक व्यक्ति एक मानव महामानव कसरी भयो भन्ने कुराहरू बौद्ध साहित्यमा धेरै नै प्रख्यात छन्, प्रचलनमा छन्। सुमेध ऋषिदेखि लिएर सिद्धार्थ गौतम बुद्धसम्मका घटनाहरू लिन सकिन्छ, जीवनी कथाहरू लिन्छ, जीवनका पात्रहरू लेखिन सकिन्छ। यसले गर्दा नै पारमिता, धर्म र मानवतासँग धेरै गाँसिएको सम्बन्धहरू छन्। प्रत्येक बोधी बनाउन त्यसै गरे प्रति समुत्पाद अनि यसैलाई नै लाखौँ लाखौँ जीवनको घटनाहरू यसमा केवल एक्लैको कुरा हुँदैन, बुद्ध वंशका कुराहरू हुन्छन्, बुद्ध धर्मका कुराहरू हुन्छन्, सम्यक सम्बोधिका कुरा हुन्छन् र यसैलाई नै भनिन्छ जो सम्यक सम्बोधि हुनुहुन्छ उहाँले स्वयं आफूले नै बोध ज्ञान प्राप्त गर्नुभएको हुन्छ अनि त्यसलाई नै बुद्ध भनिन्छ भने, जो प्रतीक बोधि हुनुहुन्छ उहाँ प्रतीति समुपारसँगै एक्लै बोध हुनुहुन्छ। श्रावक बोधे हो उहाँ हुनुहुन्छ जसले श्रोतापन्न र अनागामी सकितागामी अरहन्त हुनुहुन्छ। हुन त श्रोतापन्न हुन को लागि उहाँले एकपटकको घटना लिने हो भने चाहिँ पुत्रको उपदेशबाट नै उहाँले श्रोतापन्न हुनुभयो। यी कुराहरूलाई धेरै कुराहरूसँग गाँसेर लिन सकिन्छ। पारमिता धर्मसँग धेरै कुराहरू गाँसेर लिन सकिन्छ। एक साधारण भिक्षु, एक महाष्टवीर सारी पुत्र हुनुहुन्छ, उहाँको उपदेशबाट श्रावक बोधी हुने सहयोगसम्म पाउनुभएको थियो। यति मात्र होइन, निर्वाणको प्रार्थना गर्न सकिन्छ हामीले त्यही पारमिताको बलले, कुशल आचार्यको बलले। भगवान् तथागत सिद्धार्थ गौतम बुद्ध जुन दिन बोधि ज्ञान प्राप्तको लागि बोधि वृक्ष मुनि पारमिता सहित ध्यान पारमिता, उरी पारमिता, शान्ति पारमिता, उरी पारमितासँगै नै उहाँ ध्यानमा बसिरहनु भएको थियो, त्यतिखेर महादेवले उहाँसँग सङ्घर्ष गर्न आउनुभयो। महादेवले तिमी कुन आधारमा यहाँ बुद्ध हुनेलाई यस बोधि वृक्ष मुनि ध्यान गर्दैछु, तप गर्दैछ भनेर सोध्नु हुँदाखेरि बोधिसत्व सिद्धार्थ कुमारले भन्नुभयो, म पारमिताको आधारमा यसै धरती साक्षी राखेर मैले जन्म जन्म पुरा गरेको, 4,00,000 कल्पसम्म पुरा गरेको दश पारमिता, उपपारमिता, परमत्त पारमिताको आधारमा म यहाँ आउँदैछु भन्ने जवाफबाट सिद्धार्थ कुमारले पूर्वजन्मको सबै कर्म संस्कारको आधारमा उहाँले बोध ज्ञान प्राप्त गर्ने ठाउँमा पुग्नुभयो, ध्यान पारमिताले जित्नुभयो, बोध ज्ञान प्राप्त गर्नुभयो, अरहन्त हुनुभयो।
निक्लिस हुनुभयो, साँच्चैकै बुद्ध भन्नुभयो। त्यसैले यो पनि पारमितासँग धेरै नै सम्बन्ध भएका कुराहरू हुन्। पारमिता यति सजिलो छैन, पारमिता बुझ्न, पारमिता प्राप्त गर्न पनि यति सजिलो छैन। यो हरेक पाइला पाइलामा, हरेक छिन छिनमा, दृश्य अदृश्य सङ्घर्षसँगै जुटेर प्राप्त गर्नुपर्ने हो। संसारको बन्धनबाट पार हुन, निर्वाण प्राप्त गर्न पारमी सम्बोधि सङ्ख्यात हुन दानशील भावनाका गुणधर्म पुरा गर्न नै पारमिता भन्छन्। त्यसैले पारमिता एक महत्त्वपूर्ण छ। म यहाँहरूलाई यही अनुरोध गर्दछु कि मानवीय जीवनमा पारमिताको अति महत्त्व छ। मानवीय जीवनमा असल पारमिता बोक्नुभएका, पारमिता पूर्ण गर्नुभएका सबैले नै कुशल कर्ममा लान सक्नुहुन्छ, सही बाटोमा लाग्न सक्नुहुन्छ, अनि यस्तै गरेर नै बुद्ध हुन सक्नुहुन्छ, सम्यक बुद्ध बन्न सक्नुहुन्छ, प्रत्येक बोधि बन्न सक्नुहुन्छ र श्रावक बोधि हुन सक्नुहुन्छ। भनौँ कि सुपबुद्ध जस्ता धेरै बुद्धहरू बन्न सक्नुहुन्छ। आफ्नो चित्त शुद्ध गरेर, मनमा बुद्ध राखेर, प्रार्थना गरेर, सही कर्म कर्मफल अनुसार आफूले सही कार्य गर्नुभएमा हामी सबै नै सही बाटोमा लाग्न सकिन्छ। महापरिनिर्वाण जस्ता, अरहन्त जस्ता अनमोल शब्दहरू, व्यवहारहरू, घटनाहरूमा आफू पनि मुछिन सकिन्छ, आफू पनि अरहन्त हुन सकिन्छ। त्यति मात्र नभए सट्टापन्न, अनागामी, सत्यागामी हुन सकिन्छ। त्यसैले नै सम्पूर्ण दर्शक वर्गहरूमा पनि चित्त शुद्ध भएर सही बाटोमा लाग्न सकोस् भन्न कामना गर्दै म यहाँबाट बिदा हुन्छन्। भवतु सब मङ्गलम्।